शहीदहरूले ल्याएका चाहिँ यो अब शहीदहरूले जुन गरेका जुन बलिदान दिएर शहीद भए तिनका सपनाहरू पुरा गर्नु कर्तव्य राज्यको कर्तव्य पनि हो, गर्दा पनि राम्रो हो। र अहिले चाहिँ के भन्दा अब जहिले पनि अब 16 गते शहीद दिवस मनाएका छन्, शहीदका सपना पुरा भयो कि भएन भन्ने कुरा त अब त्यो राज्यलाई पनि थाहा होला। र यो परम्परा रहिरहोस्, सधैँ शहीदहरूको सम्झना सबैको आइरहोस्, शहीदको सम्मान गर्नुपर्छ। हामीले जसरी शहीद दिवसका दिन चाहिँ सार्वजनिक बिदा दिएर शहीदहरूलाई सम्झिएर चाहिँ सम्मान गरेर चाहिँ हामीले शहीद दिवस मनाउने परम्परा थियो, त्यो परम्परा अहिलेको सरकारले चाहिँ तोडेको छ र शहीदहरूप्रति चाहिँ थोरै रूपमा भए पनि अपमान गरेको छ। र शहीदहरूका सपनाको कुरा गर्दाखेरि शहीदका सपनाहरू देशमा शान्ति सुव्यवस्था र स्थिरता कायम होस् भन्ने थियो, तर त्यो शान्ति सुव्यवस्था र स्थिरता देशमा कायम भएको छैन र शहीदका सपनाहरू पूर्ण रूपमा अहिले पुरा भएका छैनन्, अधुरा मात्रै छन्। शहीद दिवस हामीले बिर्सन खोजिरहेका हौँ कि भन्ने प्रश्न पनि उठ्छ। शहीदहरूको सपना पुरा गर्नको निमित्त हामी सबैले आफ्नो जिम्मेवारीकै लगनका साथ पुरा गरेर हामी शहीदहरूकै बाटोमा हामी हिँड्नुपर्छ। उहाँहरूले यो देशको उन्नतिका लागि यो देशमा प्रजातन्त्र अनि लोकतन्त्र र गणतन्त्रको प्राप्तिका लागि आफ्नो ज्यान नै दाउमा राखेर जुन त्याग तपस्या गर्नुभयो त्यसका लागि हामीले एकदमै सम्मान गर्नुपर्छ। शहीदहरूको सपनाका लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यसलाई नयाँ नाम मात्रकै नभइकन शहीदका सपनाहरू साकार गर्नको लागि जुन उद्देश्यका लागि शहीदहरूले आफ्नो बलिदान दिनुभएको थियो ती उद्देश्य पुरा गर्नका लागि तपाईँ हामी सबैको कर्तव्य हुन्छ, हामी नेपाली जनताहरू सबैको कर्तव्य हुन्छ, सरकारको कर्तव्य हुन्छ, आम नागरिकले पनि त्योतर्फ ध्यान दिनु जरुरी छ।